ल स्वागत छ तपाईलाई यो भिडियोमा। BBS सेकेन्ड इयर तथा अन्य कोर्स अन्तर्गत रहेको फिनियस टी बार्नमद्वारा लिखित लेक्चर एडभर्टाइज योर बिजनेसको समरी नेपालीमा क्लियरली बुझ्नेछौँ। बार्नमले यो लेक्चर सन् 1882 मा दिएको थिए। बिजनेसमा सक्सेस कसरी हुने भनेर करिब 150 वर्ष पहिले दिएको स्पिच अहिले पनि उत्तिकै सार्थक छ, अहिले पनि उत्तिकै भ्यालुएबल छ। बार्नमले आफ्नो लेक्चरमा यस्तो पोजिटिभ इनर्जी दिने गर्थे, त्यो सुन्ने व्यक्तिलाई अहिले नै गएर बिजनेसमा धमाका मचाउने हौसला मिल्थ्यो। बार्नमले बिजनेसमा सक्सेस हुनको लागि एउटा बिजनेसम्यान भित्र हुनुपर्ने 4वटा मेन क्वालिटीहरू यहाँनिर बताएको छन्। फर्स्ट, बी पोलाइट एन्ड काइन्ड टु योर कस्टमर्स। पोलाइटनेस र सिभिलिटी हामीले बिजनेसमा इन्भेस्ट गर्ने बेस्ट क्यापिटल हुन्। सिभिलिटी भनेको सभ्यता, एक सभ्य व्यक्ति। मानौ हाम्रो एउटा एकदमै ठुलो ब्रान्ड छ, राइट? त्यो ब्रान्डको एकदमै ठुल्ठुला स्टोरहरू छन्, एकदमै डेकोरेटिभ, एकदम लेटेस्ट डिजाइन छ, हैन? हाम्रो प्रोडक्टहरू पनि एकदमै क्वालिटी भएको छन्। तर यदि हाम्रो इम्प्लोइसँग पोलाइटनेस छैन, कस्टमरसँग बोल्ने तमिज छैन भने त्यो सबै डेकोरेसन, त्यो क्वालिटी, त्यो हाम्रो ब्रान्ड, त्यो हाम्रो ठुलो नाम, त्यो कसैले म्याटर गर्दैन। जुन व्यक्तिले आफूलाई नर्मल प्रॉफिट राखेर एफोर्डेबल रेटमा, सस्तो रेटमा राम्रो क्वालिटी भएको सामानहरू बेच्छ, त्यही व्यक्ति नै लङ रनमा सक्सेस हुन्छ। जुन व्यक्ति आफ्नो कस्टमरको मन जितेर सामान बेच्न भन्दा पनि आफ्नो फाइदा मात्र हेर्छ, त्यो व्यक्ति कहाँ त्यो कस्टमर फेरि फर्केर आउँदैन। कस्टमरले हामीलाई पैसा तिरेको छ, हामी रिसिभर हो। त्यसकारण यदि कुनै कस्टमरले ब्याड म्यानर देखाएको छ भने पनि हामीले त्यसलाई नर्मल लिनुपर्छ। हामीले कस्टमरसँग जोरको तोर गर्नु हुँदैन। हामीले सभ्य भएर त्यो कस्टमरलाई राम्रोसँग रेस्पोन्ड गर्नुपर्छ। सेकेन्ड, बी च्यारिटेबल। मानिस दानी हुनुपर्छ, सहयोगी हुनुपर्छ, किनभने यो प्रत्येक मानिसको ड्युटी हो र दान सहयोग गर्दा आफूलाई भित्रबाट खुसी पनि मिल्छ। कुनै कुनै व्यक्तिले यो दान गर्ने कुरालाई चाहिँ अब आफ्नो ड्युटी नमान्न पनि सक्छन्, तैपनि उनीहरूले दान सहयोग गर्छन् भने त्यो उनीहरूको लागि फाइदाजनक हुन्छ। किनकि जुन व्यक्तिले दान गर्छ, सहयोग गर्छ, प्रोडक्ट वा सर्भिस बेचिरहेको छ भने आफ्नो कस्टमरलाई त्यो प्रोडक्ट वा सर्भिससँग केही एक्स्ट्रा बेनिफिट दिन्छ, केही आफ्टर सेल सर्भिस दिन्छ, केही एक्स्ट्रा केही कुरा नयाँ कुरा दिन्छ, त्यो व्यक्तिलाई सबैले रेस्पेक्ट गर्छन्। त्यो व्यक्ति कहाँ कस्टमर फर्की आउँछन् र अरूलाई पनि रेकमेन्ड गर्छन्। तर जुन व्यक्ति सेल्फिस छ, अरूलाई केही चुहाउनै खोज्दैन, एक्स्ट्रा केही दिनै खोज्दैन, त्यो व्यक्तिलाई कसैले मन पराउँदैन। यदि कस्टमरसँग अरू अप्सन छ भने त्यो व्यक्ति कहाँ कस्टमर फर्केर पनि जाँदैन। थर्ड, डोन्ट ब्ल्याब। बिजनेसम्यानले आफ्नो बोलीमा कन्ट्रोल गर्नु एकदमै आवश्यक छ। कुनै व्यक्तिको बानी हुन्छ आफ्ना सबै कुराहरू अरूसँग सेयर गर्ने, एकदमै बोल्ने। त्यो बोल्ने ह्याबिट भएको व्यक्तिले बोल्दा बोल्दै सेयर गर्न नहुने खालका सिक्रेट कुराहरू पनि सेयर गर्न पुग्छ। कहिलेकाहीँ हामीले पनि भनिन्छ नि त, सायद हामीले एटलिस्ट एकपटक त भनेको छौँ। जस्तै कुनै एकदमै सिक्रेट कुरा छ र हाम्रो मिल्ने साथी अथवा कसैलाई हाम्रो एकदमै नजिकको मान्छेले त्यसलाई सेयर गर्यौँ, हैन? र यो कुरा कसैलाई नभनै फेरि भनिन्छ नि त। अब हामीले त त्यसलाई कन्ट्रोल गर्न सकेनौँ, हामी आफैले कन्ट्रोल गर्न सकेनौँ, अरूको के आशा? उसले त्यसलाई सिक्रेट राख्छ भने के आशा? अब यस्तो कुरा सेयर गरेर हामीले केही त पाइँदैन, तर धेरै कुरा हामीले गुमाउन पुग्छौँ। एउटा बिजनेसम्यानले आपसी कुराकानीमा मात्र नभएर बिजनेस लेटर लेख्दा पनि प्रयोग गरिने शब्दहरूलाई एकदमै ख्याल गर्नुपर्छ। सिक्रेट राख्ने कुराहरू गल्तीले पनि आफूबाट फुस्कन दिनु हुँदैन। फोर्थ, प्रिजर्भ योर इन्टेग्रिटी। इमान्दारितालाई कुनै पनि हालतमा डगमगाउन नदिनुहोस्। इमान्दारिता हिरा मोती भन्दा पनि अझै भ्यालुएबल चिज हो। एकपटक एउटा कन्जुस बुढाले आफ्नो छोराहरूलाई भन्यो, पैसा कमाओ, सक्छौ भने इमान्दारी भएर कमाओ, तर पैसा कमाओ। बुढाले के भन्न खोजेको छ भन्दा, यदि इमान्दार भएर कमाउन गाह्रो भयो भने बेइमानी तरिकाले पनि कमाओ, तर पैसा कमाओ। बिचरा बुढो मूर्ख छ, उसलाई होस नै छैन जीवनमा सबैभन्दा गाह्रो काम भनेको बेइमानी गरेर कमाउनु हो। जब त्यो कुरा बाहिर आउँछ, जब मानिसलाई थाहा हुन्छ, तब उसको लागि सक्सेसका लगभग सबै ढोकाहरू बन्द हुन्छन्, सबै बाटोहरू बन्द हुन्छन्। कुनै पनि मानिसले यस्तो व्यक्तिसँग कारोबार गर्ने हिम्मत गर्दैन। त्यो व्यक्ति बाहिर जति राम्रो बन्न खोजे पनि मानिसहरूमा ऊप्रति विश्वास फेरि फर्केर आउँदैन।
इमानदारिता फाइनेन्शियल सक्सेसको लागि मात्र नभएर जीवनको अरू पक्षको सक्सेसको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। इमानदार मानिससँग जुन शान्ति र सन्तुष्टि हुन्छ नि, त्यो अरू कुनै कुराले दिन सक्दैन। त्यो न पैसाले दिन सक्छ, न त अरू कुनै कुराले। थ्याङ्क यू। यो भिडियो हेल्पफुल लाग्यो भने लाइक गरिदिनु होला। नेक्स्ट च्याप्टर एभलिनको समरी क्लियरली बुझ्नको लागि स्क्रिनमा देखिएको यो भिडियो हेर्न सक्नुहुन्छ। ह्याप्पी लर्निङ।